नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ आशिष घिमिरे अनि म चाहिँ विराटनगरबाट स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। अनि आजको त तपाईँहरूले टपिक देखेर पनि बुझिहाल्नु होला, अब जस्तै म चाहिँ साइबर सेक्युरिटीसँग रिलेटेड एउटा टपिक लिएर आएको छु होइन। अनि हो त्यस टपिकको टपिक भनेको चाहिँ त्यसले कसरी काम गर्छ त भन्दाखेरि, जस्तै फेसबुकको साथीहरू अथवा जुनसुकै इन्टरनेट युजर होस् अथवा होस्ट होस् भन्नाले पर्सनल एउटा कम्प्युटर होस् या मोबाइल फोन होस् मोबाइल डिभाइस होस् होइन, अथवा कुनै पनि एउटा जस्तै होस्ट होस् हो त्यसको आइपी एड्रेस चाहिँ पत्ता कसरी लगाउने र त्यो आइपी एड्रेसको लोकेसन हामीहरूले कसरी ट्रेस गर्ने त्यसलाई होइन, अथवा त्यो आइपी एड्रेस चाहिँ कुन आइएसपीको हो अथवा कुन सर्भिस प्रोभाइडरको आइएसपी होइन। आइएसपी भनेको चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर अथवा जस्तै कस्तो भन्दाखेरि तपाईँहरूलाई भायानेट भयो अथवा वर्ड लिङ्क कम्युनिकेसन भयो होइन, अथवा क्लासिक टेक भयो, हो त्यसको चाहिँ आइ हो त्यसको लोकेसन कसरी पत्ता लगाउँछ जियो लोकेसन होइन, हो त्यो चाहिँ हामीहरूले पत्ता लगाउँछौँ होइन आजको यो भिडियो ट्युटोरियलमा। अनि हामीहरूले चाहिँ त्यो तपाईँहरूले अब जस्तै हो त्यो तपाईँको साथीको अथवा फेसबुक फ्रेन्डको चाहिँ तपाईँहरूले मोबाइलको लोकेसन पत्ता लगाउन सक्नुहुन्छ, साथीको लोकेसन अहिले कहाँ छ कहाँबाट चलाइरहेको छ मोबाइल होइन, हो त्यो लोकेसनहरू तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ है। त यसले चाहिँ कसरी काम गर्छ त भन्दाखेरि, यहाँ मैले दुईवटा स्लाइड यहाँ पिक्चर ल्याएको छु। एउटा हुन्छ तपाईँको एट्याकर, जस्तै एकछिनको लागि तपाईँ नै हुनुभयो होइन, अनि तपाईँको साथी भयो एकछिनको लागि, यो चाहिँ भिक्टिम भनेको चाहिँ तपाईँको साथी, एट्याकर भनेको चाहिँ एकछिनको लागि तपाईँ हुनुभयो है। अनि तपाईँले चाहिँ के गर्नुहुन्छ त भन्दा एउटा लिङ्क क्रिएट गर्नुहुन्छ होइन, एउटा लिङ्क क्रिएट गर्नुहुन्छ र तपाईँको साथीलाई पठाइदिनुहुन्छ। अब हो त्यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ त भन्दा म एक्जाम्पल दिन्छु, तपाईँले चाहिँ त्यसलाई के भन्नुहुन्छ त भन्दा, ओए साथी यसलाई यसमा चाहिँ तैँले क्लिक गरिदिस् भने तेरो 500 चाहिँ तेरो फलोवर्स बढ्छ है, नभए फेसबुकमा लाइक बढ्छ है, फेसबुकको प्रोफाइल पिक्चरमा लाइक बढाउँछस् भने यसमा क्लिक गर, यसले अटोमेटिक तेरो लाइक बढाइदिन्छ भनेर तपाईँहरूले पठाइदिनु भयो। अनि त्यो खुसी हुँदै त्यसमा क्लिक गर्यो भने तपाईँले त्यो डिटेल्स सबै तपाईँहरूले पाउन सक्नुहुन्छ है। हो त डिटेल्समा तपाईँको के हुन्छ भन्दाखेरि, तपाईँको पब्लिक आइपी एड्रेस हुन्छ, पब्लिक आइपी एड्रेस भनेको त्यो आइएसपीले दिएको पब्लिक आइपी एड्रेस हुन्छ, त्यो जुन इन्टरनेट वर्ल्ड वाइड इन्टरनेट हुन्छ, हो त्यो वर्ल्ड वाइड एक्सेस हुने जुन पब्लिक एड्रेस हुन्छ हो त्यो चाहिँ तपाईँले पाउनुहुन्छ होइन। अनि उसले कुन ब्राउजरबाट चलाइरहेछ अथवा कुन मोबाइलबाट चलाइरहेछ, एन्ड्रोइड भर्जन कति हो होइन, कुन ब्राउजर मोजिला फायरफक्सबाट चलाइरहेछ कि गुगल क्रमबाट चलाइरहेछ कि, हो त्यो सबै डिटेल्स चाहिँ तपाईँले पाउन सक्नुहुन्छ र पब्लिक आइपी एड्रेसबाट चाहिँ तपाईँले त्यसको लोकेसन पनि पत्ता लगाउन सक्नुहुन्छ है। हो त्यसको लागि चाहिँ अब म तपाईँहरूलाई लाइभ भिडियोतिर लिएर जान्छु, म लाइभ गरेर देखाउँछु तपाईँहरूलाई होइन। अनि तपाईँहरूले चाहिँ iplogger.org भन्ने iplogger.organization भन्ने यो ओआरजी यसलाई खोल्नुहोस् होइन। यसको यो iplogger.org को काम भने मेन काम भनेको चाहिँ तपाईँहरूको वेबसाइटमा कति ट्राफिकहरू आइरहेछ होइन, हो त्यो ट्राफिकहरू चाहिँ कुन कुन देशबाट आइरहेछ होइन, अनि कुन ब्राउजरबाट उसले चलाइरहेछ त्यो तपाईँहरूको लिङ्क एक्सेस गरिरहेछ, कुन कम्प्युटरबाट होइन, कुन अपरेटिङ सिस्टम चलाइरहेछ, अनि कुन लोकेसन कहाँ हो कुन देशबाट चलाइरहेछ, हो त्यो हेर्नको लागि चाहिँ यो प्लेटफर्म बनाएको हो यिनीहरूले चाहिँ होइन। यो iplogger.org भन्नेले चाहिँ यसलाई चाहिँ हामी हाम्रै तरिकाले युज गर्छौँ। यसलाई चाहिँ अब हामीहरूले कसरी युज गर्ने त, अब कसरी चाहिँ यसबाट हामीले लिङ्क क्रिएट गरेर चाहिँ हाम्रो साथीलाई पठाएपछि हामीहरूले उसको चाहिँ आइपी एड्रेस अथवा अरू डिटेल्सहरू चाहिँ पाउन सक्छौँ त भन्दाखेरि, यहाँनिर इन्टर एनी युआरएल भनेको छ, युआरएल इन इमेज सर्टनर भन्ने ठाउँमा हो, त्यहाँनिर चाहिँ एउटा डाइनामिक कुनै पनि एउटा तपाईँले वेबसाइटको नाम दिन सक्नुहुन्छ, जस्तै उसले क्लिक गर्दाखेरि रिडाइरेक्ट भएर त्यो पेजमा पुगोस् क्या, त्यो जुनसुकै पेजमा पुगोस् तपाईँहरूलाई केही टेन्सन भएन। त्यसमा तपाईँहरूले एकछिनको लागि फेसबुक अथवा google.com चुज गर्न सक्नुहुन्छ, www.google.com राखिदिएँ एकछिनको लागि मैले, google.com राखेपछि यहाँ गेट आइपी लगर कोड भनेको छ, हो त्यहाँनिर क्लिक गर्नु होइन। अनि यहाँनिर चाहिँ तपाईँको स्ट्याटिस्टिकहरू देखाउँछ, जस्तै लग्ड आइपी भयो होइन, अनि इन्फर्मेसन अबाउट आइपी लगर, अब यो चाहिँ तपाईँहरूको यसले चाहिँ एक्सेस गर्ने पुरै यहाँनिर कन्ट्रोल प्यानल जस्तै यहाँनिर दिएको छ है। अनि यहाँनिर चाहिँ समरी डाटा भ्यू, अब कुन देशबाट यहाँनिर क्लिक भयो होइन, कुन देशबाट हिट भयो, कुन लोकेसनबाट नेपाल हो भने यहाँनिर सानो उयसमा देखिराख्नु भएको छ यहाँ नेपालको चिन्ह हो, यहाँबाट यो नेपालको चित्र, अब नेपालभित्रबाट क्लिक भएको छ भने यहाँ नेपालको चिन्ह देखाउँछ कहाँबाट हो होइन। अनि तपाईँको एक्सपर्ट आइपिएस भन्ने छ यहाँनिर, अब यसको कामहरू म अहिले एकछिनमा भन्छु। त्यस पछाडि तपाईँ यहाँनिर इन्फर्मेसन अबाउट आइपी लगरमा जानुहोस्, अनि यहाँनिर यो तपाईँको यो लिङ्क चाहिँ तपाईँको आइपी एड्रेस कलेक्ट गर्ने तपाईँको लिङ्क हो, यसलाई चाहिँ तपाईँले साथीलाई पठाउनु पर्ने हुन्छ होइन। अब यसरी आइपी लगर ओआरजी भन्ने iplogger.org भनेर यो तपाईँले डाइरेक्ट पठाउनु हो भने त यो कसैलाई त थाहा हुन्छ यो आइपी लगरको काम के हो भनेर, अनि हो त्यही भएर चाहिँ यसलाई हामीहरूले सर्ट युआरएल सर्ट गर्ने यसलाई होइन, यसलाई कपी गर्नुहोस् तपाईँहरू। अनि यहाँ
गुगल को पनि छ, यूआरएल सर्च गर्ने अथवा बिटली को पनि छ हैन। अब म यहाँ यूआरएल सर्टनर भन्ने सर्च गर्छु यहाँ नेरी गुगल मा यूआरएल सर्टनर। तपाईहरुले एकदम बेस्ट भनेको यूआरएल सर्टनर www.sorturl.8 भन्ने यहाँ नेरी छ, ओएलाई क्लिक गर्नु होला। अनि यहाँ नेरी चाहिँ तपाईहरुले तपाईहरुको लिंकलाई पेस्ट गर्दिनु होला, अघि जुन कपी गर्नुभएको थियो पेस्ट हो त्यसलाई पेस्ट गर्दिनुस्। अनि यहाँ नेरी सर्टनर यूआरएल गर्नुस् यहाँ नेरी, अनि तपाईहरुको चाहिँ यो लिंक क्रिएट भएर आउँछ, यो सानो लिंक है, यसलाई त अब कसैले गर्न केही गर्न सक्दैन नि त। अब यो यूआरएल लाई कपी गर्नुस्, तपाईहरुले मेसेज बाट अथवा टेलिग्राम को मेसेज, फेसबुक को मेसेज, मेसेन्जर, भाइबर, तपाईहरु जे चलाउनुहुन्छ त्यसबाट चाहिँ तपाईको साथीहरु जे चलाउँछ हो त्यसको थ्रुबाट अथवा त्यो भिक्टिमले के चलाउँछ ब्राउजर हैन हो त्यसलाई चाहिँ मेल बाट पठाउने कि कसरी पठाउने हो त्यसरी चाहिँ तपाईहरुले पठाइदिन सक्नुहुन्छ। एकछिनको लागि अब म चाहिँ कसैलाई पनि अहिले पठाउन चाहन्न यो लिंक। अब म चाहिँ एकछिनको लागि यहाँ नेरी मेरो ब्राउजर खोल्छु हैन, यो ब्राउजर खोल्छु यहाँ नेरी एकछिनको लागि, अनि म चाहिँ मेरै आईपी लाई म यहाँ नेरी गरेर देखाउँछु है। यहाँ नेरी खोल्नुस् तपाईहरु, अनि यो लिंक लाई चाहिँ अब उले क्लिक गरेपछि एउटा ब्राउजर खुल्छ जसरी यसरी यहाँ खुल्छ है। म यसलाई इन्टर हानेपछि मैले अघि जुन हानेको थिए हो त्यो साइट चाहिँ मेरो खुल्छ यहाँ नेरी, अथवा त्यो भिक्टिमले जे हान्यो त्यही खुल्छ है। अघि मैले google.com हानेको थिए नि, गुगल खुलु, अब यहाँ देखि केही हुँदैन त्यसको। अब त्यसले काट्छ यो ब्राउजर, तर त्यसलाई थाहा हुँदैन मेरो आईपी तपाईसँग गयो भनेर। अब तपाईले यहाँ हेर्नुहुन्छ यहाँ नेरी लग्ड आईपी मा हेर्नुहुन्छ, यहाँ नेरी चाहिँ हाम्रो आईपी एड्रेस यहाँ उयो कलेक्ट भइसकेको छ हेर्नुस् है। अब यहाँ नेरी चाहिँ भिक्टिम को पब्लिक आईपी एड्रेस आयो हामीहरुलाई, अनि त्यसले चाहिँ कुन नेट चलाइरहेछ, भाया कम्युनिकेशन प्राइवेट लिमिटेड को चलाइरहेछ भाया नेट को, अनि नेपालबाट हैन पाटन जावला खेल, अनि तपाईहरुको लोकेशन म्याप यहाँ नेरी छ, अनि त्यसले विन्डोज को चलाइरहेछ हैन, विन्डोज अपरेटिङ सिस्टम चलाइरहेछ, कम्प्युटर बाट चलाको रहेछ, अनि त्यसले चाहिँ उयो केरे ब्राउजर चाहिँ कुन चलाको रहेछ त गुगल एड्स भन्ने त्यो माइक्रोसफ्ट एड चलाको रहेछ। अनि त्यसपछि अब यहाँ अझै डिटेल्समा जानु पर्यो भने यसमा क्लिक गर्नु होला यहाँ नेरी। अनि डिभाइस आइडेन्टिफायर भनेको छ यहाँ मोजिला 5 छ, विन्डोज एनटी, यो विन्डोज 64 बिट को चाहिँ अपरेटिङ सिस्टम चलाइरहेछ हैन। अनि यहाँ अरु अरु हेर्न सक्नुहुन्छ। अब हामीले आईपी लोकेसन चाहिँ कसरी हेर्ने त, आईएसपी कुन चलाइरहेछ हैन, त्यो आईएसपी को लोकेसनहरु यहाँ नेरी अब तपाईले राइट क्लिक गर्ने अनि कपी गर्ने यसलाई यो आईपी लोकेसन लाई, अनि तपाईहरु चाहिँ यहाँ गएर चाहिँ आईपी हैन लुकअप LOOKUP यूपी आईपी लुकअप भनेर यहाँ नेरी सर्च गरेपछि यहाँ नेरी व्हाट इज माय आईपी एड्रेस को आईपी लुकअप को उयो सर्भिस देख्न सक्नुहुन्छ। अल्ट्रा टुल्स को आईपी हु इज आईपी लुकअप को यसको अल्ट्रा टुल यसमा आईपी लुकअप देख्न सक्नुहुन्छ। धेरै छ यस्तो आईपी लोकेसनहरु यो गर्ने हैन। अब जियो टुल भन्ने छ, यो जियो लोकेसनहरु तपाईको फ्ल्यागहरु अब लोकेसनहरु पत्ता लगाउने धेरै छ यहाँ नेरी टुलहरु। म तपाईलाई एउटा टुल बाट चाहिँ म गरेर देखाइदिन्छु। अब यहाँ नेरी यसलाई खोल्नुस् हैन, यो आईपी लुकअप व्हाट इज माय आईपी एड्रेस, अनि तपाईहरुलाई अल्ट्रा डीएनएस को म दुईटाको देखाइदिन्छु। अब यहाँ नेरी चाहिँ तपाईहरुको यहाँ नेरी आईपी हान्ने ठाउँ आउँछ, यसलाई चाहिँ ब्याक स्पेस गरेर डिलिट गर्दिनुस् पहिलाकोलाई, अनि तपाईहरुले जुन अघि कपी गर्नुभएको थियो भिक्टिम को हो त्यसलाई पेस्ट गर्दिनुस् यहाँ, अनि गेट आईपी डिटेल्स गर्नुस्। यहाँ गेट आईपी डिटेल्स गरेपछि यहाँ नेरी तपाईहरुको आईपी त्यो आईपी एड्रेस को तपाईको फुल डिटेल्स आउँछ, ए आईएसपी भाया नेट को चलाको रहेछ, अर्गनाइजेसन भाया नेट हैन, अनि त्यसपछि नेपाल को प्रोभिडेंस प्रोभिएंस 3 को हैन काठमाडौं, ए लेटिट्युड लङ्गिट्युड यतिको यो तपाईले यो लेटिट्युड लङ्गिट्युड लाई तपाईले गुगल बिंग तपाईले अथवा गुगल को म्याप मा गएर यो सर्च गर्नु हो भने ठ्याक्कै लोकेसन आउँछ यसको। लङ्गिट्युड को पनि तपाईले bing.maps maps भन्ने तपाईको सर्भिस हुन्छ त्यहाँ म्याप को हो, त्यसमा गएर पनि यो सर्च गर्नु हो भने चाहिँ तपाईले आउँछ, अथवा इनेरी पनि हेर्न सक्नुहुन्छ तपाईले लोकेसन हैन यहाँ नेरी रेड बक्स भित्र, अनि यो चाहिँ हेर्न सक्नुहुन्छ यहाँबाट। अनि अर्कोमा म अर्कोमा पनि गरेर देखाइदिन्छु यहाँ नेरी, यसमा चाहिँ तपाईहरुले त्यो आईपी अघिको आईपी एड्रेस लाई कपी पेस्ट गर्नुस् हैन, अनि यहाँ नेरी चाहिँ गो गर्नुस्। अब यसले पनि देखाउँछ यहाँ, यसमा त धेरै कुरा देखाउँछ झन्, यो अल्ट्रा डीएनएस टुल भन्ने त धेरै कुराहरु देखाउँछ तपाईको। अनि यहाँ नेरी चाहिँ यो तपाईको उ आईपी एड्रेस भइहालो हैन, यसको सबनेट मास्क भयो यो, अनि यहाँ नेरी भाया नेट नेपालको जावला खेल हैन, अनि यहाँ नेरी कंट्री नेपाल भयो, अनि अर्गनाइजेसन भनेको यो भयो हैन, अनि एडमिन सी भनेको यो भयो, अनि तपाईको स्टेटस एलोकेटेड पोर्टेबल भनेको छ, अनि अनि रिमार्क भनेको छ यूज फर वीओआईपी वॉइस ओभर इन्टरनेट प्रोटोकल भनेको वीओआईपी भनेको, अनि त्यसपछि तपाईको अरु धेरै कुराहरु यहाँ हेर्न सक्नुहुन्छ हैन। अनि यो जावला खेल ललितपुर रहेछ यो आई यसको आईपी प्रोभाइडर को, यो जस्तै भाया नेट को हैन, अनि यहाँ नेरी तपाईले
इमेल एड्रेसहरु देख्न सक्नुहुन्छ, वेबसाइटहरु देख्न सक्नुहुन्छ। अनि यो भायोनेटको यहाँ फोन नम्बर पनि इहिल, यहाँ फोन नम्बर फ्याक्स नम्बरहरु सबै देख्न सकिन्छ। अनि यहाँ नेर सबै देख्न सकिन्छ हैन, यसलाई तपाईहरुले एकचोटी आफूले पनि गरेर हेर्नुस्। भायोनेट यो सबै हेर्न सकिन्छ यहाँबाट, नेपाल फोन नम्बरहरु हैन, फ्याक्स नम्बर, इमेल एड्रेस, एडमिन प्यानलहरुको सबैहरु यहाँबाट हेर्न सकिन्छ है। हो यसरी हेर्ने हो। यो चाहिँ मैले दुई तिनजना चार पाँचजना दाई दाजु दिदीहरूले मलाई यो रिक्वेस्ट गर्नुभएको थियो, आइपी लोकेसन कसरी पत्ता लगाउने अथवा आइपीलाई कसरी ट्र्याक गर्ने भनेर चाहिँ मलाई सोध्नुभएको थियो कमेन्टमा, अनि एक दुईजनाले म्यासेज पनि गर्नुभएको थियो। त्यही भएर चाहिँ मैले पर्सनल्ली एक एकजनालाई नभनेर मैले सबैलाई यहाँनिर भिडियो बनाएर अपलोड गरिदिन आँटेको छु। यो भिडियो सबैले हेरेर लाइक कमेन्ट गरिदिनु होला, नबुझेको कुराहरू सोध्नु होला होइन, म तपाईँहरूलाई कमेन्टमै रिप्लाई दिने कोसिस गर्छु। आजको लागि यति नै, धन्यवाद, थ्याङ्क यू सो मच।